The book of Hebrews was originally written to the Hebrew-speaking Christians, Hebrew Christians. अनि विशेष गरिकन यो हिब्रूको पुस्तक चाहिँ अब हिब्रू इसाईहरूका निम्ति लेखिएका थिए. Now today we have our own language, whether it is Nepali or English or any other, and we have different languages. अनि आजको दिनमा चाहिँ हामी सबैहरूसँग आफ्नै प्रकारका भाषाहरू छन्. हामी नेपाली, अंग्रेजी यही प्रकारका. But the book of Hebrews was originally primarily written to the Hebrew Christians, that is, the Christians who belong to this race called the Jewish nation. अनि विशेष गरिकन यो हिब्रूको पत्री चाहिँ आज ती हिब्रू इसाईहरूका निम्ति लेखिएका थिए अनि जोहरू चाहिँ यहुदी घरानाहरूकाबाट हुन्. You may remember that during the time of the Lord Jesus Christ, the greater number of people who were opposing our Lord Jesus in his ministry were of this group, the Hebrews. अनि मलाई लाग्छ कि तपाईहरु अनि हामी सबैलाई यो अगवतै भएको कुरा हो कि प्रभु येशू मसीह जब उहाँ सेवाकाई गरिरहनु भएको थियो यस धरती तलमा उहाँको विरोधमा धेरै विरोधका कुराहरू गर्ने ती झुण्डका घरानाकाहरू पनि यही हिब्रू अथवा यहुदी घरानाकाहरू नै थिए. They were the people who cried out saying, crucify him, crucify him. अनि तिनीहरू केही झुण्डहरूका थिए जसले प्रभु येशू मसीहको लगाउँ भनिरहेका थिए उहाँलाई क्रुसमा टागियोस्, उहाँलाई क्रुसमा टागियोस् भनिकन. Now regarding this, John writes, John's Gospel, chapter 1, verse 11, he came unto his own, but his own received him not. अनि यसको सवालमा चाहिँ यूहन्ना रचित सुसमाचारमा यूहन्नाले लेख्नुहुन्छ 1 अध्यायको 11 पदमा जहाँ लेखिएको छ उहाँ आफ्नै कहाँ आउनु भयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्. Now this situation is later described among Christians as the judicial blindness of the Hebrew nation, the Jewish nation. अनि यसलाई चाहिँ कालान्तरमा गइकन यहुदी घरानाहरूको अन्धपनको अवस्था भनेर पनि यसलाई बयान गरेको हामी पाउँदछौं. They had the greater part of the Bible in their hands. The Old Testament was in their hands. अनि उनीहरुसँग चाहिँ विशेष गरिकन परमेश्वरको वचनको सवालमा पुराना नियमका पुस्तकहरु चाहिँ उनीहरुका हातमा नै थिए. They read it and they memorized it. अनि उनीहरुले पढ्ने गर्थे अनि त्यसलाई स्मरण पनि गर्ने गर्थे. Some of them loved it and some of them made songs of those writings and sang them. अनि कतिले ती वचनहरुलाई प्रेम गर्ने गर्थे अनि कतिले ती वचनहरुलाई चाहिँ उनीहरुले गीत बनाइकन गाउने पनि गर्दथे. The Bible says that some of them even wrote these scriptures of the Old Testament on pieces of paper and rolled them up and bound them on their foreheads and bound them on their forearms. अनि कतिले चाहिँ फेरि पनि त्यो पुराना नियमका पदहरुलाई उनीहरुले साना साना कागजका टुक्राहरुमा लेख्ने गर्दथे अनि उनीहरुले आफ्ना निधारमा अनि उनीहरुले आफ्ना हातहरुमा पनि ती बाँधेर हिड्ने पनि गर्दथे. On every Sabbath day, in a place called synagogue, where they gathered together to listen to the word of God, the Bible was opened, the Old Testament was opened and read from. अनि हरेक सब्बातको दिनमा चाहिँ जहाँ सभाघरहरुमा उनीहरु भेला गर्ने गर्थे त्यहाँ पुराना नियमका पुस्तकहरु खोलिने गर्थे अनि प्रचार गरिने गर्दथे अनि उनीहरुले सुन्ने गर्दथे. With all that blessed privileges and experience, they still could not identify the Son of God when he came into their midst. अनि यति सुनाउन अवसर उनीहरुले आशीषित अवसर पाए तापनि जब परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट उनीहरुको माझमा आउनुभयो उनीहरुले त्यो कुरालाई चाहिँ चिन्न सकेनन्. And the Lord Jesus warned them about this blindness. In Matthew chapter 13 and elsewhere it is written that the Lord was warning them that they are seeing
seeing it, but they cannot identify it, and they were blind. अनि मत्ती रचित सुसमाचार 13 अध्याय अनि अरु विभिन्न जग्गाहरुमा पनि प्रभु येशू मसीहले उनीहरुको यो अन्ध अवस्थाको विषयमा लिकन उनीहरुलाई चेतावनी दिइरहनु भएको हामी पाउँदछौं। उहाँले भनिरहनु भएको थियो, तिमीहरुका आँखा छन् तर तिमीहरुले देख्दैनौ भनिकन। Even after the resurrection, when the Lord was going to with the two disciples on the way to Emmaus, when he was explaining the scriptures and they couldn't believe it, and the Lord called them with very strong words like foolish people. अनि पुनरुत्थान पछाडी पनि जब प्रभु येशू मसीह चाहिँ त्यो इम्माउसका यात्रामा दुईजना चेलाहरूसँग जब यात्रा गरिरहनु भएको थियो, उहाँले त्यहाँ एउटा कडा शब्द उनीहरुमाथि प्रयोग गरेको हामी पाउँदछौं, जहाँ लेखिएको छ, हे निर्बुद्धिहरू भनिकन। Because they failed to see the suffering Messiah in the Old Testament scriptures. किनकि उनीहरुले त्यो पुरानो नियममा लेखिएका दुःख भोग्ने मसीह जनको विषयमा चाहिँ उनीहरुले भुलि पठाए। The Lord was very sad and very strong in his choice of words. Luke 24 verse 25, then he said unto them, "O fools!" He said, "You are fools." अनि लुका रचित सुसमाचार 24 अध्यायको 25 पदमा चाहिँ हामी यो प्रकारले त्यहाँ शब्दहरू लेखेको पाउँदछौं। उहाँले तिनीहरूलाई हे निर्बुद्धिहरू भनिकन एउटा कडा शब्द प्रयोग गरेको यहाँ हामी पाउँदछौं। O fools and slow of heart to believe all that the prophets have spoken. अनि यहाँ लेखिएको छ, हे निर्बुद्धिहरू हो र भविष्यवक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नमा सुस्त हृदय भएकाहरू हो। Now, this was the sad condition of the people of Israel during the time of the Lord Jesus and soon afterward also. अनि यो प्रकारको निराशजनक अवस्था चाहिँ इजरायली अथवा यहुदी घरानाका जातिहरूको लोकहरूको विषयमा प्रभु येशू मसीह ख्रीष्ट हुँदाको समयमा अनि त्यस पछाडिको समयमा पनि यही प्रकारको अवस्थामा हामी पाउँदछौं। Though the majority of the people, the Hebrew people, were like that, there was a minority whose eyes God had opened, and they were able to see that the Messiah had actually come, the suffering Savior. अनि त्यहाँ यी यहुदी घरानाहरू धेरै यस प्रकारको अवस्थामा रहे तापनि त्यहाँ एकदमै थोरै त्यहाँ झुण्ड थियो जसले चाहिँ साँच्चै प्रभु येशू मसीह अथवा मसीहा चाहिँ उनीहरूको बीचमा आउनु भएको कुरालाई चाहिँ उनीहरूले थाहा गरेका थिए। And they were able to turn to the Lord Jesus by faith and receive salvation and eternal life and forgiveness of sins. अनि उनीहरु चाहिँ विश्वासद्वारा प्रभु येशू मसीहतर्फ फर्किकन उनीहरुले उद्धार मुक्तिलाई प्राप्त गर्न सकेका थिए अनि उनीहरुले पापहरुबाट पनि क्षमा पाउन सकेका थिए। And then we know a few days later, on the day of Pentecost, the Spirit of God came. That is the first Pentecost after the resurrection of the Lord Jesus. 50 days later, the Spirit of God came and indwelt them. अनि हामीलाई थाहा छ कि फेरि पनि पहिलो पेन्टेकोस्टको दिन जो 50 दिन बितिसके पछाडी पवित्र आत्मा उनीहरुको आएर उनीहरु भित्र वास गर्नु भएको कुरा पनि त्यहाँ हामी पाउँदछौं। So thereafter they were joyful and they were preaching boldly. People like Peter and John and the others, and then later Paul, they preached the word and many came to know the Lord. अनि त्यसपछि उनीहरु एकदमै आनन्दले भरिएर प्रचार गरिरहेको हामी पाउँदछौं। पत्रुस यूहन्ना अनि पछि गइकन प्रेरित पावलले पनि प्रचार गरेको नि धेरै मानिसहरु प्रभु कहाँ आएको हामी पाउँदछौं। God gave them special wisdom. Though they had never gone to school, some of them, unlike Paul. Paul was a learned man, but Peter, James, John, very simple people. But God gave them wisdom to understand the Old Testament scriptures and quote from it and show to the people, this is what God had already said, that the Messiah will come and suffer for our sins. अनि विशेष गरिकन परमेश्वरले चाहिँ पत्रुस अनि यूहन्ना जस्ता साधारण मानिसहरूलाई विशेष प्रकारको त्यो बुद्धि उहाँले दिनुभएको थियो। यद्यपि पावल त शिक्षित व्यक्ति थिए
कि उनीहरूले चाहिँ पुराना नियमका ती वचनहरूलाई फेरि पनि यसलाई ल्याइकन अब नयाँ नियमका ती कुराहरूसँग मिसाइकन चाहिँ उनीहरूले मानिसहरूलाई प्रभुको परिचयमा ल्याउन सकिरहेका थिए। On the day of Pentecost, 3,000 souls were saved. अनि पेन्तेकोसको दिनमा चाहिँ 3000 आत्माहरू त्यहाँ बचाइएका थिए। They increased up to 5,000. अनि यो चाहिँ बढेर 5000 सम्म पनि पुग्न गयो। And there was great joy in every city, that wherever they went, they preached and there was joy. अनि उनीहरू जुन जुन शहरहरूमा जान्थे, जुन जुन शहरमा प्रचार गर्थे, ती शहरहरूमा चाहिँ एकदमै आनन्दले भरिने गर्दथ्यो। So that was the characteristic. When we are born again, we are filled with joy. यसै कारणले यो प्रकारको अवस्थामा चाहिँ हामी पनि पाइनु पर्दछ। जब हामीले नयाँ जन्म पाउँछौँ, हामी पनि आनन्दले भरिएको हुनुपर्छ। And concerning Samaria, Acts chapter 8 and verse 8 says, and there was great joy in that city. अनि सामरिया शहरको सवालमा प्रेरितको कर्म 8 अध्यायको 8 पदमा अनि त्यस शहरमा ठुलो आनन्द भयो भनेर लेखेको हामी त्यहाँ पाउँदछौँ। So after this, many souls were added and the gospel spread. But still, when you take the bigger picture, the believers were Hebrew Christians were in a minority. अनि जब यो प्रकारले धेरै आत्माहरू बचाइए अथवा त्यो ठुलो नक्सामा जब हामीले हेर्दछौँ, ती विश्वासीहरूको झुण्डमा हिब्रू इसाईहरू चाहिँ एकदमै संख्यामा कम्ती मात्र पाइँदथे। The Hebrews or the Jewish people, the people belonging to the nation of Israel, who were still blind spiritually, they began to persecute the believers. अनि हिब्रू जाति अथवा ती यहुदी घरानाका इजरायली जातिहरूले ती विश्वासीहरूको अब खेदो गर्न लागे। Can you remember that in Acts chapter 12, they were having a secret prayer meeting in the house of Mary, the doors were closed. अनि के तपाईलाई थाहा छ कि फेरि पनि प्रेरितको कर्म 12 अध्यायमा त्यहाँ मरियमको घरमा जो सेवाकाई भइरहेको थियो अनि त्यहाँ ढोकाहरू चाहिँ बन्द गरेर गरिरहेको त्यो सेवाकाईको अवस्था हामी त्यहाँ देख्दछौँ। And Herod and others, the governors, rulers, they also came against the believers and they were persecuted. अनि हेरोद अनि उसका सहकारीहरू मिलिकन पनि फेरि पनि विश्वासीहरूको उनीहरूले पनि खेदो अनि निन्दा उनीहरूले गरिरहेको थिए। But still the first few years, maybe the first decade or the two, the believers were fearless. They were going about preaching the gospel and many came to the Lord. अनि पहिलो शतक अनि दोस्रो शतकसम्म चाहिँ विश्वासीहरू एकदमै निडर बनिकन उनीहरूले निरन्तर सुसमाचारको प्रचार उनीहरूले गरिरहे। But as the time went by, something terribly bad happened to these new believers. तर जसो समय बित्दै गयो यी नयाँ विश्वासीहरूमाथि केही खराब कुराहरू आइपरे। Some of them began to backslide. अनि कति जना चाहिँ अब प्रभुदेखि फर्किएर उनीहरू संसारतर्फ नै फर्की गए। Some doubts came into their minds. अनि उनीहरूको मनमा चाहिँ एकदमै शंकाहरू उत्पन्न हुन थाल्यो। When you read the book of Hebrews carefully, you understand, by reading the message of the book, you understand the problems that these Hebrew believers were facing at that time. अनि जब हामीले यो हिब्रूको पत्रलाई चाहिँ ध्यान लगाएर हामीले पढ्छौं तब हामी यो थाहा पाउन सक्छौं कि कुन प्रकारका कुराहरूको समस्यामा भएर ती समयका हिब्रू विश्वासीहरू चाहिँ यो अवस्थामा गइरहेका थिए भनेर। The number one problem was that some of them, because they listened to the blind Hebrews, those who are not born again, they listened to them. Now these believing Hebrews also began to doubt the identity of the Lord Jesus as to who he really was. अनि पहिलो नम्बर कुरा चाहिँ यो थियो कि अब ती विश्वासी हिब्रूहरूले चाहिँ ती अविश्वासी हिब्रूहरूको कुराहरू सुनेको कारणले गर्दाखेरि अब प्रभु येशू मसीह साँच्चै नै को हुनुहुन्छ भन्ने उहाँको परिचयमा उनीहरूले शंका गर्न थालिरहेका थिए। And at that time,
the New Testament scriptures, as we know it, the New Testament book, was not freely available. It is being still written at that time, book by book. अनि ती दिनहरुमा चाहिँ फेरि पनि आज जो हाम्रो हातमा परेको यो नयाँ नियम चाहिँ खुला रूपमा पाइदैन थियो अनि त्यहाँ एकदमै ती समयहरुमा चाहिँ यी किताबहरु लेखिरहेको अवस्थामा थियो. So some of them began to get discouraged and even doubt the true identity of the Lord Jesus, because some had said, oh, he was an angel, or he was just a man. So various suggestions were coming. अनि कतिले चाहिँ उहाँलाई एउटा स्वर्गदूत, कतिले चाहिँ उहाँलाई एउटा मानिसको रूपमा मात्र बताइदिएको कारणले उनीहरुमाथि यो प्रकारको शंका अनि उत्पन्न भएको कारणले उनीहरु एकदमै भ्रममा परिरहेका अवस्थामा थिए. Some non-believing Jews came to these believing Jews and said, you are following the wrong person, and he was only a prophet. We are waiting for the Messiah. अनि कति अविश्वासी यहुदी घरानाका मान्छेहरु आएर ती विश्वासी यहुदी घरानाकाहरूलाई भने तिमीहरु भुलमा परेका छौ, किनकि तिमीले विश्वास गरेको यो मान्छे त एउटा भविष्यवक्ता मात्रै हो, तर हामीले चाहिँ साँचो मसीहलाई पर्खेर बसिरहेका छौं भनेर उनीहरुले भन्ने गर्दथे. Some came and said, oh, we are following Moses. Whom are you following? अनि कतिले आएर भने हामीले त मोसालाई पछ्याइरहेको छौं, तिमीहरूले चाहिँ कसलाई पछ्याइरहेको छौ भनेर. Others said, we are the children of Abraham. Whose children are you? अनि अरूहरूले भने कि हामी त अब्राहमका सन्तानहरु हौ, तिमीहरू चाहिँ अब कसका सन्तानहरु हौ? How can you become children of God? We can only become children of Abraham. अनि कसरी तिमीहरू परमेश्वरको सन्तान बन्न सक्छौ र तिमीहरू त केवल अब्राहमको सन्तान मात्र बन्न सक्दछौ. In the first 7 chapters of the book of Hebrews, you find the answer to these arguments one by one, making it very clear as to the true identity of the Lord Jesus Christ. यसै कारणले हिब्रूको पत्रिको 1 अध्यायदेखि 7 अध्यायसम्ममा चाहिँ हामीले यी प्रश्नका उत्तरहरू एकदम सफासँग बताइएको हामी यो अवस्थामा पाउँदछौं, जहाँ चाहिँ हाम्रा प्रभु येशू मसीह ख्रीष्टको त्यो साँचो परिचय को बयान गरेको चाहिँ यहाँ हामी पाउँदछौं. That is why you find in Hebrews, the book of Hebrews, chapter 1 and chapter 2, it confirms, very clearly establishes that the Lord Jesus Christ is greater than all the angels. यसै कारणले हिब्रूको पत्री 1 र 2 अध्यायले चाहिँ हामीलाई सफासँग यो एउटा निष्कर्षमा ल्याइ पुर्याउँदछ कि हाम्रो प्रभु येशू मसीह ख्रीष्ट चाहिँ सबै स्वर्गदूतहरू भन्दा महान हुनुहुन्छ भनेर. Now for you and me there is no such problem, but they had such problems in their mind. अनि तर तपाई र मेरो निम्ति यो प्रकारको समस्याहरू छैन, तर ती बेलाका यहुदी विश्वासीहरूलाई चाहिँ उनीहरुको मनमा चाहिँ यो प्रकारका शंकाहरू थिए. So in chapter 1 verse 4, verse 5, verse 6, then verse 13, 4, 5, 6, 13, these verses very clearly tells us that the Lord Jesus is greater than the angels. यसै कारणले हिब्रूको पत्री 1 अध्यायको 4, 5, 6 अनि 13 पदले हामीलाई सफासँग बताउँदछ कि प्रभु येशू मसीह ख्रीष्ट चाहिँ सबै स्वर्गदूतहरू भन्दा महान हुनुहुन्छ भनेर. Then in chapter 3, the writer is the divine author. Actually, the writer's name is not known. So the divine author is the Holy Spirit. He is showing us that the Lord Jesus is greater than Moses. अनि यसै कारणले 3 अध्यायमा चाहिँ जो हिब्रूको पत्री लेख्ने व्यक्तित्वको विषयमा हामीलाई थाहा नभएको कारणले यो चाहिँ पवित्र आत्मा स्वयंले लेखिएको यो कुरा हो. यसै कारणले यहाँ चाहिँ हामी यो कुरालाई प्रस्ताएको कुरा पाउँदछौं कि प्रभु येशू मसीह ख्रीष्ट चाहिँ मोसा भन्दा पनि महान हुनुहुन्छ भनेर. Chapter 3 verses 5 and 6, there's a comparison between Moses and the Lord Jesus. Moses was a servant of the house, but the Lord Jesus was the son over his own house. अनि फेरि पनि हिब्रूको पत्री 3 अध्यायको 5 र 6 पदमा चाहिँ त्यहाँ मोसा र प्रभु येशू मसीह बीचको तुलना हामी पाउँदछौं. मोसा चाहिँ एउटा उनको घरमा सेवकको रूपमा हामी देख्दछौं भने प्रभु येशू ख्रीष्ट चाहिँ
आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुभएको कुरा त्यहाँ लेखेको हामी पाउँदछौँ। Then in chapter 4, the Lord Jesus is presented as the one who is greater than Joshua. अनि 4 अध्यायमा चाहिँ प्रभु येशू मसीह ख्रीष्टलाई फेरि पनि उहाँ चाहिँ योशु भन्दा महान हुनुहुन्छ भनेर प्रस्तुत गरिएको हामी त्यहाँ पाउँदछौँ। In Joshua chapter 4, verses 8 and 9, it is clearly said that Joshua could not give you true rest, but here is a one who can give you rest. अनि योशुको पुस्तक 4 अध्यायको 8 पद अनुरूप त्यहाँ हामी यो प्रकारले लेखेको कुरा हामी पाउँदछौँ कि जहाँ लेखेको छ योशुले तिमीलाई विश्राम दिन सकेनन् तर प्रभु येशू मसीहले चाहिँ विश्राम दिन सक्नुहुन्छ भनेर। In the King James Version, for those who are following in English, I would like to say, give a clarification. It says, for if Jesus had given them rest, in the margin, that word Jesus is very clearly given interpretation Joshua, because in the Hebrew, though both these names are very similar, so there the word means Joshua. If Joshua had given you rest, there is no need for God to speak of another day that he was going to do something like that. अनि यहाँ चाहिँ फेरि पनि जसले केजीबी बाइबललाई अंग्रेजी भाषामा पढिरहनु भएको छ त्यहाँ चाहिँ जोशुवा भन्ने शब्द लेखिएको छ अनि जसको अर्थ चाहिँ येशू भन्ने आउँदछ। यसै कारणले त्यहाँ चाहिँ जसले हामीलाई विश्राम दिइसक्नु भयो अब उहाँले फेरि अर्को विश्राम दिने व्यक्तिलाई खोज्नु पर्दैन भन्ने कुरालाई बताएका यहाँ हामी पाउँदछौँ। Then in Hebrews chapter 5, we have our Lord Jesus Christ presented as the one who is greater than Aaron also. अनि 5 अध्यायमा चाहिँ प्रभु येशू मसीह ख्रीष्ट चाहिँ अब हारून भन्दा पनि महान हुनुहुन्छ भनेर लेखिएको हामी त्यहाँ पाउँदछौँ। You may read Hebrews chapter 5, verse 1, verse 4, verse 5. अनि यसको निम्ति चाहिँ तपाईले हिब्रूको पत्री 5 अध्यायको 1 पद अनि 4 र 5 पदलाई पढ्न सक्नुहुन्छ। And so the Spirit of God is trying to establish the true identity of the Lord Jesus Christ. How great and greater than anyone that whom they had known. यसै कारणले यहाँ चाहिँ पवित्र आत्माले प्रभु येशू मसीह ख्रीष्टको परिचयलाई स्थापित गर्न खोजिरहेको हामी पाउँदछौँ कि कसरीकन उहाँ चाहिँ सबै थोक अनि सबै कुराहरु भन्दा महान हुनुहुन्छ भनेर। Then in Hebrews chapter 6 and 7, the climax, he is greater than, the Lord Jesus is greater than Abraham, the great man, the friend of God, the father of the nation. The Lord is greater than Abraham. अनि हिब्रूको पत्री 6 अध्यायको 7 र 7 अध्यायमा चाहिँ यस एकदमै यसको चरम बिन्दुमा ल्याएर हामीलाई यो महानताको कुराहरु बताएको पाउँदछौं कि कसरीकन उहाँ चाहिँ अब्राहम भन्दा पनि महान हुनुहुन्छ, जो अब्राहम चाहिँ फेरि पनि जातिहरुका पिता, विश्वासका पिता अनि उनी चाहिँ परमेश्वरको साथी पनि थिए। That is chapter 7, 6 to 10. अनि यो कुरा चाहिँ फेरि पनि 7 अध्यायको 6 देखि 10 पदमा हामी पाउँदछौं। Now that was problem number 1. अनि यो चाहिँ अब जो समस्याको पहिलो नम्बर समस्या थियो, doubts about the true identity of the Lord Jesus. अनि कि प्रभु येशू मसीह ख्रीष्टको साँचो परिचयको विषयको लगाउमा। So they had to overcome it. That is why God was explaining the greatness of the Lord Jesus. अनि यसै कारणले यी कुराहरुमा हामी पनि जयवन्त हुनुपर्छ। यसै कारणले यहाँ चाहिँ हामीलाई पवित्र आत्माद्वारा यी कुराहरुको बयान गरिरहेको छ। The second problem they had, अनि दोस्रो जो पनि समस्या उनीहरुको बीचमा थियो, some of the believers now got discouraged. They are ready now to go back to the traditional way of worship in the temple. अनि कति विश्वासीहरु चाहिँ अब फेरि पनि निरुत्साहित बने अनि उनीहरु चाहिँ फेरि पनि ती पुराना समयमा गरि ल्याएको फेरि पनि सेवाकाई जो मन्दिरमा गरिन्थ्यो त्यतैतिर उनीहरु चाहिँ फर्केर जान लागेका थिए। They couldn't understand the greatness of the new covenant. अनि उनीहरुले चाहिँ फेरि पनि नयाँ करारको त्यो महानताको कुरालाई उनीहरुले बुझ्न सकिरहेका थिएनन्। These things happen to us also. अनि यी कुराहरु चाहिँ हामीमा पनि हुन सक्दछ। That we begin to forget the preciousness of the covenant that God has made with us.
अनि हामीसँग गर्नुभएको उहाँको त्यो बहुमूल्य वाचाको करारको विषयमा पनि They thought, oh, that Old Testament covenant was given on that Mount Sinai. There was fire, there was smoke, there was thunder. So they were attracted again towards that. अनि उनीहरूले चाहिँ फेरि पनि ती पुरानो नियमको करारलाई सम्झेर उनीहरूले यो प्रकारले सोचिरहेका थिए कि अब त्यो सिनाई पर्वतमा जहाँ एकदमै आगो अनि धुवाहरू थियो, अब त्यो प्रकारले यो करार दिएको थियो भनेर उनीहरूले सम्झना गरेर त्यही पुराना कुराहरूमा उनीहरू आकर्षित भइरहेका थिए। That is why in the book of Hebrews, God speaks to us of 7 better things. यसै कारणले हिब्रूको पत्रीमा चाहिँ परमेश्वर हामीसँग 7 वटा उत्तम कुराहरूको विषयमा पनि उहाँले बताउनुहुन्छ। Now, I will leave it to you to study these 7 better things. अनि अब यो 7 वटा उत्तम कुराहरूको विषयमा चाहिँ अध्ययन गर्नको निम्ति म तपाईहरुकै हातमा छोडिराख्छु। Like better hope, अनि उदाहरणको निम्ति उत्तम आशा, better promise, अनि उत्तम त्यो प्रतिज्ञा, better sacrifice, अनि उत्तम बलिदान, better inheritance, अनि उत्तम फेरि पनि त्यो पैतृक सम्पत्ति, better person also, अनि उत्तम मान्छे पनि, better covenant, अनि उत्तम करार, better everything. अनि हरेक कुराहरू उत्तम। Because that there was a danger that they would go back again to the temple. That curtain was torn from top to bottom. Now they may want to stitch that again and continue their worship there. So God wanted to prevent that, saying, no, you have got something better than that. किनकि खतराको कुरा चाहिँ यो थियो कि उनीहरू चाहिँ फेरि पनि मन्दिरतर्फ नै फर्की गएर त्यो च्यातिएको पर्दालाई फेरि पनि उनीहरूले सिलाइकन पुरानो तरिकाले नै उनीहरूले परमेश्वरको सेवाकार्य गर्न चाहन्थे। तर प्रभुले यहाँ बताइरहनु भएको थियो त्यसो होइन, तिमीहरूको निम्ति ती कुराहरू भन्दा धेरै उत्तम कुराहरू छन् भनेर उहाँले बताउन चाहिरहनु भएको थियो। Then problem number 3. अनि अब तेस्रो नम्बर समस्या, some of them, because of now the persecution, they were ready to give up their Christian identity, Christian way of living. अनि कतिले चाहिँ एकदमै खेदो अनि सतावटको कारणले उनीहरूले एकदमै आफ्नो ईसाई परिचयलाई चाहिँ अब परित्याग गर्न लागिरहेका थिए। That is why in the book of Hebrews you find the exhortation, hold fast, hold fast, hold fast, again and again. यसै कारणले हिब्रूको पत्रीमा चाहिँ त्यो एकदमै अर्थपूर्ण उत्साहपूर्ण कुराहरू चाहिँ हामी पाउँछौँ जहाँ लेखेको छ एकदमै पक्रिराख, एकदमै पक्रिराख भनिकन। Chapter 3 verse 6, hold fast. अनि 3 अध्यायको 6 पदमा पनि फेरि त्यही पक्रिराख्ने कुरालाई चाहिँ हामी Chapter 3 verse 14. सरी अङ्कल, Chapter 3 verse 14. 3 अध्यायको 14 पद पनि, Chapter 4 verse 14. अनि 4 अध्यायको 14 पद, Chapter 10 verse 23. अनि 10 अध्यायको 23 पद। Again and again, they are asked not to let it go. Hold fast what you have. अनि बढी बारम्बार उनीहरूलाई भनिरहेको छ कि तिमीहरूले एकदमै यसलाई नछोड, तर एकदमै तिमीसँग जे छ त्यसलाई बलियो गरिकन पक्रिराख भनेर। They also have another problem, number 4. अनि उनीहरूसँग अझै थप चौथो समस्या पनि थियो। Some of these Christian believers, new born again believers, had backslidden into sin. They were committing habitual sins and still they were living, they were saying they were Christians. अनि कति नयाँ जन्म पाएका विश्वासीहरूले पनि एकदम उनीहरूले पापमा उनीहरू फसेर उनीहरूले यो प्रकारले चाहिँ जीवन जिरहेको अवस्थामा उनीहरू थिए। That is why in chapter 6 and in chapter 10, please read for yourself, you find severe warning against sinful living. त्यसै कारणले 6 अध्याय र 10 अध्यायलाई तपाईहरु आफैले पढ्नु होला। त्यहाँ चाहिँ एकदमै कडा चेतावनी यो प्रकारको जीवनको सवालमा लेखिएको हामी पाउँदछौँ। Now, dear brothers and sisters, I gave you the background of the people, the believers, Christian believers, to whom this letter was written. प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब अहिले चाहिँ
मैले तपाईहरुलाई यो कुन प्रकारको घरानालाई यो पत्रीहरू लेखिएको थियो भनेर यसको पृष्ठभूमि मात्र मैले तपाईहरुलाई बताइसकेको छु। God wanted to save them from backsliding. अनि परमेश्वरले चाहिँ उनीहरूलाई फेरि पनि परमेश्वरबाट फर्की जानदेखि बचाउन चाहिरहनु भएको थियो। And with much urgency, the Spirit of God was saying, now, in chapter 6, verse 1, you have to leave the principles of the doctrine of Christ. Go on unto perfection. यसै कारणले एकदमै हतार सहित पवित्र आत्माले 6 देखि 1 पदमा चाहिँ यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ भनेर लेखिरहेको हामी पाउँदछौँ। The foundation is good, but foundation alone is not good enough. अनि जगको कुरा चाहिँ राम्रो हो, तर जगको राम्रो कुरा मात्र चाहिँ काफी छैन। You have to build upon the foundation. अनि अब त्यो जगमाथि चाहिँ हामीले बनाउँदै लानुपर्छ। That is what the Spirit of God is saying. Now you have got the foundation. Now you have become believers. You believe in the foundational truths. Now you must go forward into perfection. अनि यही कुरा चाहिँ पवित्र आत्माले बताइरहेको हामी यहाँ देख्दछौँ कि तिमीहरू चाहिँ फेरि पनि एउटा त्यो जगमाथि बसालिरहेको छौ। यसै कारणले अब त्यो जगको कुरादेखि चाहिँ तिमीहरू बढ्दै त्यो अघि सिद्धतातर्फ जानुपर्छ भनेर। Now when we hear about the word perfection, some of us might misunderstand this word. अनि जो पनि यहाँ सिद्धतातर्फ सिद्धता भन्ने जो शब्द छ यसलाई हामीले गलत प्रकारले हामीले बुझ्न सक्छौं। We know this word perfection here in this verse does not mean sinless perfection, angelic perfection. No, that is not what is meant. अनि जुन पनि सिद्धता अथवा सिद्ध भन्ने शब्द यो पदमा प्रयोग गरिएको छ त्यो सिद्धको अर्थ चाहिँ एकदमै पाप नगरी मान्छे अथवा स्वर्गदूत जस्तै पवित्र त्यो प्रकारको सिद्धताको कुरा चाहिँ यो पदमा लेखेको यो शब्द अनुरूपको होइन। Have you heard or have you studied that there are 3 kinds of perfections according to the scriptures? अनि के तपाईले एकदमै सुन्नु भएको छ या पढ्नु भएको छ कि परमेश्वरको वचन अनुरूप चाहिँ त्यहाँ 3 प्रकारको सिद्धताका कुराहरू छन्। The first one is positional perfection. Positional perfection in Christ, in the Lord Jesus Christ. अनि पहिलो नम्बर कुरा चाहिँ प्रभु येशू मसीह ख्रीष्ट भित्र चाहिँ उहाँ सँगै रहनेको त्यो अवस्थाको सिद्धता। That means he is enough. If we believe in him, that is enough for us to have eternal life. अनि यसको अर्को अर्थ हुन जान्छ कि यदि हामीले उहाँ नै सर्वे सर्वा हुनुहुन्छ भनेर हामीले विश्वास गर्छौं भने त्यही नै हाम्रो निम्ति काफी छ त्यो अनन्त जीवनको कुरा। Believe on the Lord Jesus Christ and you will be saved. अनि प्रभु येशू मसीह माथि ख्रीष्टमा विश्वास गर अनि तपाईले उद्धार पाउनुहुनेछ। Colossians 2:10 tells us, you are complete in him, which is the head of all principality and power. अनि कलसीको पत्री 2:10 पदमा यो प्रकारले लेखेको हामी पाउँछौं र उहाँमा तिमीहरू पूर्ण छौ, उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ। Once we believe in him, we embrace him. In him, positionally, we are complete, perfect before God. अनि जब हामी एकपल्ट उहाँलाई विश्वास गर्छौं त प्रभु येशू ख्रीष्ट भित्र चाहिँ हामी एकदमै पिता परमेश्वरको नजरमा हामी एकदमै सिद्ध छौं। Now God will not look at our weaknesses, but God will say, yes, in my son, you are complete, you are perfect. यसै कारणले अब पिताले चाहिँ हाम्रो कमजोरताहरुमा हेर्नुहुन्न तर उहाँको पुत्रमा हेरिकन चाहिँ उहाँले भन्नुहुन्छ तिमी चाहिँ एकदमै सिद्ध छौ, पवित्र छौ भनेर। Then the second kind of perfection, अब दोस्रो प्रकारको सिद्धताको सवालमा चाहिँ progressive perfection or relative perfection. Progressive perfection or relative perfection. अनि यो चाहिँ एकदमै बढ्दै जाने सिद्धता। That is, we grow into spiritual maturity. अनि यसको अर्थ चाहिँ यो हुन जान्छ कि हामी चाहिँ आत्मिकी परिपक्वतामा हामी बढ्दै जानु। That differs from person to person. अनि यो चाहिँ हरेक मान्छेमा एकदमै फरक हुन जान्छ।
Now, each one, we are at different levels of our perfection. अनि हामी सबैजना चाहिँ हाम्रो आफ्नो प्रकारको सिद्धताको अवस्थामा हामी छौं. And we are growing into maturity every day. अनि हामी चाहिँ हरेक दिन त्यो परिपक्वतामा चाहिँ हामी एकदमै बढेर गइरहेका छौं. So that is progressive perfection. अनि यसलाई चाहिँ फेरि पनि त्यो बढिरहने सिद्धता भनेर हामी भन्न सक्छौं. Can you truthfully say, yes, I am experiencing that. Day by day, I am growing in the knowledge of the Lord Jesus. अनि हामी साँचो आफूले आफूलाई पनि हामी यो प्रकारले भन्न सक्छौं कि यो कुरा सत्य हो साँचो हो, म हरेक दिन प्रभु येशू मसीह ख्रीष्टको सिद्धतामा बढिरहेको छु भनेर. But the final one, the third perfection, is the ultimate perfection, which happens at the coming of the Lord Jesus Christ. अनि अन्तिम अनि तेस्रो सिद्धता चाहिँ एकदमै पूर्ण सिद्धता जो चाहिँ हाम्रो प्रभु येशू मसीह ख्रीष्टको आगमनमा हामीले प्राप्त गर्नेछौं. That happens at the glorification, when we are changed in a twinkling of an eye. Thereafter we are perfect. We are no more prone to any sin or temptation. अनि त्यो कुरालाई चाहिँ हामी तब प्राप्त गर्छौं, त्यो महिमाको कुरालाई चाहिँ हामी जब आँखाको झिमिकमा हामी उहाँकै स्वरूपमा हामी परिवर्तन हुनेछौं, त्यसपछि चाहिँ हामी पूर्ण रूपले सिद्ध बन्छौं, कुनै प्रकारको पाप हामीमा पाइने छैन. Now, when we read Hebrews chapter 6, when God says, let us, exhortation, let us go on unto perfection, which one of the three that God is talking to us about? अनि यहाँ हिब्रूको पत्री 6 अध्यायको 1 पदको यो खण्डमा जहाँ पवित्र आत्माले हामीलाई भनिरहनु भएको छ कि अब हामी अघि सिद्धतातर्फ जाउँ भनेर, अनि यो अब तीनवटा सिद्धता मध्ये चाहिँ कुन प्रकारको सिद्धतातर्फ अघि बढेर जानु भन्ने विषयमा चाहिँ यहाँ कुरा गरिरहेको छ. Yes, it is the second one, progressive perfection. अनि यो चाहिँ दोस्रो प्रकारको सिद्धताको सवालको कुरा हो, जो चाहिँ बढ्दै जाने सिद्धता हो. Move towards the predestinated purpose of God. God has purposed for you something, and you are moving towards that purpose. अनि प्रभु परमेश्वरले चाहिँ अघिबाट नै तपाईं र मेरो निम्ति केही ठहर्याएर राख्नु भएको त्यो सिद्धताको कुराहरू छ, जसको सवालमा चाहिँ हामी अघि त्यस सिद्धतातर्फ पनि हामी बढेर गइरहेका छौं. That is the most important thing. Think about it, talk about it. अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यसको विषयमा हामीले स्मरण गर्नुपर्छ, यसको विषयमा हामीले पूरा गर्नुपर्छ. This COVID-19 and the coronavirus, all these things, the pandemic, these are not the main things that we should worry about. अनि यो जो पनि कोभिड-19 यो महामारीको सवालमा यस प्रकारको कुराहरुको विषयमा हामी एकदमै चिन्तित हुनु जरुरी छैन. See, vaccination is there, so if you like to have the vaccination and escape a severe infection, these we have done even before, even in our childhood. अनि त्यहाँ खोप लाउने कुराहरु छन् जसद्वारा चाहिँ हामी हरेक प्रकारका कुराहरुबाट जोगिन सक्छौं. यस्ता कुराहरु हामीले बाल्यकालका अवस्थाहरुमा पनि हामीले गरेकै कुराहरु हुन्. Don't be arguing about these things that are unnecessary. अनि हामीले एकदमै वाद विवादका कुराहरु गर्नु हुँदैन, जुन कुराहरु चाहिँ एकदमै बेकामका कुराहरु छन्. But what is the thing that we should worry about? अनि तर चिन्तित हुनुपर्ने हाम्रो निम्ति विषय अथवा त्यो कुरा चाहिँ के हो? That we must move toward the predestined purpose of God. अनि हामी चाहिँ फेरि पनि परमेश्वरले त्यो अघिबाटै ठहर्याउनु भएको त्यो उद्देश्यको तर्फ चाहिँ हामी अगाडि बढेर जानु परेको छ. This is what the Spirit of God is giving us, this exhortation. Let us you have to leave the first principles of the doctrine of Christ and go on unto perfection. यसै कारणले यही प्रकारको कुरा चाहिँ यहाँ पवित्र आत्माले हामीलाई बताइरहेको हामी पाउँदछौं कि ती सुरुका कुरालाई छोडेर अब हामी चाहिँ ख्रीष्टको सिद्धतातर्फ अघि बढेर जाउँ भनेर. Now we have to leave the foundation, and on the foundation we must build the house. यसै कारणले अब फेरि पनि हामी त्यो जगमाथि लगेर चाहिँ हामी बसेर चाहिँ हामी त्यो जगमाथि चाहिँ हामीले बनाउँदै जानु परेको छ. But we cannot neglect the foundation. Foundation must be laid properly. अनि हामीले यो जगलाई चाहिँ हामीले लत्याउनु हुँदैन. यो जग चाहिँ एकदमै राम्रो तवरले यसको यो जग बसालिनु पर्छ. That is why the foundation is named there. It is a 6-tier foundation.
यसै कारणले यहाँ चाहिँ यो जगको सवालमा चाहिँ 6 प्रकारको जगको विषयमा लेखिएको कुरा चाहिँ हामी पाउँदछौँ। Yes, tier after tier, level after level, there are 6 things that are mentioned there. अनि त्यहाँ चाहिँ 6 वटा कुराहरू एकदमै चरणबद्ध रूपमा चाहिँ लेखिएको हामी त्यहाँ पाउँदछौँ। Remember, these are called the foundational truths of the Christian faith. अनि हामीले यी कुरालाई स्मरण गर्नुपर्छ कि ईसाई विश्वासको लगाउमा चाहिँ फेरि पनि जगका कुराहरू चाहिँ यी 6 प्रकारका कुराहरू हुन् भनेर। Now we must leave them and go forward. अनि हामीले चाहिँ ती कुराहरूलाई अब छोडेर अघितर्फ हामी बढ्नु पर्दछ। Then it is important that we should truly know them and have them and believe them. अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ कि हामीलाई ती कुराहरू छन् भनेर थाहा हुनुपर्छ अनि त्यसलाई हामीले विश्वास पनि गर्नुपर्छ। Now let us read the sixfold foundation. त्यसै कारणले अब चाहिँ ती 6 वटा कुराहरू जो जगको सवालमा छ ती कुरालाई हामी पढ्नेछौँ। Foundation of repentance from dead works. अनि मरेका कामहरूबाटको पश्चातापको and faith toward God. र परमेश्वर माथिको विश्वासको of the doctrine of baptisms अनि बप्तिस्माहरू and of laying on of hands अनि हातहरू रखाई and of resurrection of the dead अनि मरेकाहरूबाटको बौरी उठाई and of eternal judgment. र अनन्त न्यायको शिक्षा। Now, dear brothers and sisters, these are the 6 things. Are you sure that you are fully on a very strong, good foundation? अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू यी चाहिँ 6 प्रकारका जगका कुराहरू हुन् अनि के तपाईँ र म चाहिँ पक्का छौं कि हामी चाहिँ यो 6 प्रकारको जगहरूमा बसालिएका छौं भनेर। Now, before we go on unto perfection, we must make sure the foundation is right. यसै कारणले अब सिद्धतातर्फ अघि बढेर जानुभन्दा अगाडि चाहिँ हाम्रो जगका यी कुराहरू चाहिँ ठिक छन् कि छैनन् भनेर हामीले एकदमै पक्का गर्नुपर्छ। You must forgive me that I am not able to explain them in detail today. अनि मलाई माफ गर्नुस् कि मैले यसको अब एकदमै विस्तृत प्रकारले बयान चाहिँ यी कुराहरूको विषयमा म गर्न सक्दिन आज। And I am somewhat tired today. I have attended several meetings and now traveled for 4 hours attending a funeral. Now I have to, because of that, and our time is limited on Zoom. Some other time, God willing, I will complete all the foundation points. अनि आज चाहिँ म धेरै एकदमै सेवाकाहरूमा मिलेको कारणले थाकेको पनि छु अनि एउटा फेरि पनि दफनको सेवाकाईबाट 4 घण्टाको यात्रा गरेर म यहाँ आएको छु। साथै समयको पनि फेरि पनि हामीलाई अलिकति पाबन्दी भएको कारणले यी सबै कुरालाई हामी परमेश्वरको समयमा कुनै अरु समयमा म तपाईहरुलाई यसको विस्तृत बयान गरेर बताउने छु। What is the first one? अनि पहिलो नम्बर कुरा चाहिँ के हो? Foundation of repentance from dead works. अनि यसले चाहिँ मरेका कामहरुबाटको पश्चातापको जग। Now, if we trace through the Bible and see what these dead works mean. अनि यदि हामीले चाहिँ बाइबलमा फेरि पनि गएर मरेका कामहरु भनेको के हो भनेर यदि हामीले खोज्यौं भने they are twofold. अनि त्यहाँ चाहिँ दुईवटा कुरा हामी पाउन सक्छौं। Firstly, Bible says dead works, which are good works actually, good works done with the motive of obtaining eternal life. अनि पहिलो नम्बर कुरा चाहिँ यो मरेको कामको विषयमा चाहिँ यो छ कि वास्तवमा ती कामहरु असल थिए तर ती कामहरु चाहिँ अनन्त जीवनलाई पाउने उद्देश्य राखेर गरिएको कामहरु हुन्। Now, for an example, giving food to the poor people is a good work. अनि उदाहरणको लागि चाहिँ गरिब मानिसहरुलाई खाना वितरण गर्नु चाहिँ यो राम्रो काम हो। But if you do it with the idea of obtaining eternal life by giving food to the poor people, you think that God will give you eternal life because of that, then it becomes a dead works. अनि यदि हामीले चाहिँ यो प्रकारको सोचाइ राखेर त्यो कामलाई गर्यौं कि हामीले गरिबहरुलाई खुवायौं भने चाहिँ मैले अनन्त जीवन पाउँछु भन्ने सोचाइले हामीले ती कामहरु गर्यौं भने चाहिँ त्यही असल कामहरु चाहिँ हाम्रो निम्ति मरेका कामहरु बन्दछन्। We know from the scriptures salvation comes to us
by faith. That is faith in the Lord Jesus Christ. अनि हामीलाई थाहा छ कि परमेश्वरको वचनद्वारा चाहिँ हामी यो बुझ्न सक्दछौँ कि उद्धार अनि मुक्ति चाहिँ हामी कहाँ विश्वासद्वारा, अनि त्यो विश्वास चाहिँ प्रभु येशू मसीह ख्रीष्ट माथि राखेको कारणले मात्र आउँदछ। Not by what you can do, but by what the Lord Jesus has done and completed and finished on the cross. अनि हामीले के गर्न सक्छौँ भन्ने कुराले होइन, तर प्रभु येशू मसीह ख्रीष्टले के काम गर्नुभयो अनि उहाँले जुन काम चाहिँ त्यो कल्भरी क्रुसमा गरी पनि सिद्ध्याउनु भयो। So because of this, if any person in this world would do some good deed, very good deeds, giving money, giving food, doing social service, doing so many things with the intention of obtaining eternal life by doing those things, that becomes a dead work. यसै कारणले आज संसारको जुनसुकै मान्छे किन नहोस्, यदि उसले चाहिँ एकदमै राम्रा राम्रा कामहरू गर्छन्, राम्रा सामाजिक कामहरू गर्छन्, तर उनले यो विचार गरेर गर्दछन् कि उसले गरेका ती राम्रा कामहरूद्वारा चाहिँ उसले अनन्त जीवन पाउन सक्छ भनेर त्यही कुरा चाहिँ उनको निम्ति मरेको काम ठहरिदछ। Because God says all your righteous deeds are like filthy rags before me. किनकि परमेश्वर भन्नुहुन्छ तिमीले गरेका ती सम्पूर्ण एकदमै असल धार्मिकताका कुराहरू चाहिँ मेरो अगाडि मैला थाङ्ना सरह हुन् भनेर। That is Isaiah 64 and verse 6. अनि यो कुरा चाहिँ यशायाको पुस्तक 64 अध्यायको 6 पदमा हामी पढ्न पाउँदछौँ। Now repent of dead works means you must repent of that. You must reject that idea completely. अनि यसबाट चाहिँ पश्चाताप गर्नु भन्ने कुरा चाहिँ अब त्यो प्रकारको सोचाइलाई चाहिँ पूर्ण रूपले नै त्याग गर्नु हो। Now today I attended a funeral of a brother who was convicted for murder and went to prison. अनि आजको दिनमा चाहिँ जुन दफन सेवा म मिलेर आएको थिएँ, त्यो दफन सेवा चाहिँ एउटा भाइको थियो, जुन भाइ चाहिँ एकदमै हत्या गरेको कारणले उनी चाहिँ जेलखानामा परेका थिए। But before he went to prison, he was converted. God wonderfully saved him. He repented of all his sins and he became a good witness. अनि तर उनी चाहिँ जेलखानामा जानुभन्दा अगाडि नै अद्भुत तवरले उनी चाहिँ प्रभुद्वारा बचाइए अनि उनी चाहिँ एकदमै असल साक्षी पनि बनेका थिए। So after a long period of examining his case, and this legal case was going on for several years, finally he was convicted and he was sentenced to death. अनि यसै कारणले गर्दाखेरि अब धेरै जो पनि कुराहरू अदालतहरू यस प्रकारका कुराहरू भएपछि चाहिँ उनलाई चाहिँ अन्त्यमा यो निर्णय सुनाइयो कि अब उनलाई चाहिँ मृत्युदण्ड घोषणा गरियो। And we were standing there in the courthouse when he was given the death sentence. He lifted up his voice and he said, I am not afraid to die because God has forgiven all my sins. The Lord Jesus died on a cross to pay the penalty of my sins. I was a sinner, but he forgave me. अनि उनले जब त्यो अदालतमा चाहिँ उनलाई मृत्युदण्डको घोषणा भइरहेको थियो, उनी एकदमै यो कुरा सुनेर उच्च स्वरले कराएर उनले भनिरहेका थिए कि अब म त एउटा पापी व्यक्ति हुँ, तर अब मैले प्रभु येशू मसीह ख्रीष्टलाई पाएको छु अनि मेरो पापको निम्ति उहाँ मरेर मलाई सम्पूर्ण मेरा पापहरूदेखि उहाँले क्षमा गरिदिइसक्नु भएको छ भनेर। When he went to prison, he became a mighty witness inside the prison. अनि जब उनी चाहिँ त्यस जेलखाना भित्र गए, तब त्यो जेलखाना भित्र उनी एकदमै सामर्थी गवाही बने। All the people asked the question because there were other murderers there. They said, how come you have come into this prison? You are such a good man. अनि सबै ती जेलखानाका कैदीहरूले सोध्ने गर्देखि तिमी चाहिँ कसरी यो जेलखानामा आइपुग्यौ, किनकि तिमी त अत्यन्तै एकदमै राम्रा मान्छे छौ भनेर। That is the power of transformation of the Lord Jesus Christ. अनि यो चाहिँ प्रभु येशू मसीह ख्रीष्टको परिवर्तन गर्ने सामर्थ्यको कुरा हो। After being in prison, in death row, it was changed into a life sentence, and by God's grace, God gave him freedom once again. After 8 years, he came out. अनि उनी मृत्यु दण्ड घोषणा गरेपछि उनी एकदमै त्यो मृत्युको पर्खाइमा थिए। त्यो कुरा चाहिँ पछि गएर जन्म कैदमा
परिवर्तन भयो अनि प्रभुले अद्भुत रीतिले उनलाई फेरि पनि 8 वर्षको समय पश्चात चाहिँ उनलाई एकदमै त्यस जेल खानाबाट निकालेर एकदमै स्वतन्त्र मानिस पनि बनाइदिनु भयो। Now, after many years, after some years, he became very ill and he went to be with the Lord. Recently, just day before yesterday, we had the funeral today. अनि केही समयदेखि उनी एकदमै समय बिते पछाडि उनी बिरामी भए अनि जो फेरि पनि उनले प्रभुको महिमामा उठ्न पुगे अनि त्यही फेरि पनि दफनको सेवाकाईलाई आज हामीले पूरा गरिरहेका थियौं। So today, during the funeral message, I said to the people who were gathered, the villagers there, that this man has gone to heaven not because of his good deeds. अनि आज जो दफनको सेवाकाईमा मैले सन्देश बाँडिरहेको थिएँ त्यहाँ गाउँलेहरूलाई मैले यही कुरा बताइरहेको थिएँ कि यो मान्छे चाहिँ आज स्वर्ग गएको छ तर इनले गरेको त्यो राम्रो कामहरूको कारणले होइन, But because he accepted that he was a sinner before God. तर उनले चाहिँ परमेश्वरको अगाडि उनी एकजना पापी मान्छे हुँ भनेर मानिलिएको कारणले। So, dear brothers and sisters, we must be very clear on this. You are not going to heaven because you are a good man or because you go to church or you follow all the directions given by the church. No, you go to heaven because the Lord Jesus paid the penalty of your sins on the cross and you believe it. अनि यसै कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरु यो कुरामा हामी सफा हुनुपर्छ कि आज म एउटा राम्रो मान्छे भएको कारणले म एकदमै मण्डलीमा गएको कारणले अनि मैले सबै कुराहरुको आज्ञा पालन गरेको कारणले म स्वर्ग जादिन, तर म स्वर्ग तब मात्र जान्छु कि प्रभु येशू मसीह ख्रीष्टमाथि जब मैले विश्वास गर्छु। Repent of dead works. अनि मरेका कामहरुको बाटाको पश्चातापको जगको विषयमा Anything that you think will, any deed that you think will bring you eternal life. अनि जुनै पनि काम जसद्वारा चाहिँ तपाईले अनन्त जीवन पाउँछु भनेर को सोचाइ। Now, second meaning of dead works is sins that people commit every day. अनि मरेका कामहरुको विषयको लगाउमा चाहिँ दोस्रो नम्बर कुरा चाहिँ जो मानिसहरूले हरेक दैनिक रूपमा गरिरहने पापको सवाल। All have sinned and come short of the glory of God. अनि सबैजनाले एकदमै पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। I was born again. I was asked to remember all the sins that I had committed. अनि जब मैले चाहिँ नयाँ जन्म पाइरहेको थिएँ त्यति बेला चाहिँ मैले गरेका सम्पूर्ण पापहरूलाई चाहिँ सम्झना गर्नु भनेर मलाई सम्झना गराइरहेको थियो। I started counting them one by one. अनि मैले एक एक गरेर ती सबै पापहरूलाई गन्न थाले। And I couldn't finish the number of sins that I had committed during that day. It was so long, the list was so long. अनि त्यो एकदमै लिस्ट यति लामो थियो कि त्यही दिन गरेको पापलाई पनि मैले गर्न सकिरहेको थिइनँ। I simply cried out and said, "Oh Lord, forgive me. I have done so many things that are against you." अनि मैले एकदमै सरल भाषामा मैले पुकारे, प्रभु मैले एकदमै धेरै कुराहरुमा मैले पाप गरेको छु भनेर। So the first thing in the foundation is that we have to repent. Repentance from the dead works. यसै कारणले जगको सवालको पहिलो नम्बर कुरा चाहिँ यही छ कि मरेका कामहरुबाटको पश्चाताप। The Lord Jesus paid the penalty. He took our sin upon himself like his own and he paid for it. अनि प्रभु येशू मसीह ख्रीष्टले चाहिँ त्यो हाम्रो पापहरु उहाँ माथि लिनुभयो अनि उहाँले त्यो पापको दाम चाहिँ चुकाइदिनु भयो। So I invite you to believe this truth. यसै कारणले म तपाईहरुलाई यो सत्यताको कुरालाई विश्वास गर्नुस् भनेर आह्वान गर्छु। That is the beginning of the foundation. अनि यो चाहिँ एकदमै जगको सबैभन्दा सुरुवातको कुरा हो। We'll study later, God willing, some other time, maybe a few weeks later, about this foundation a little bit more. अनि अब प्रभुको इच्छा भए फेरि पनि केही हप्ताहरु पछाडी चाहिँ हामीले अझै ज्यादा गरेर यो जगको विषयमा हामी अध्ययन गर्नेछौं। And you can read it for yourself and try to meditate and try to understand the meaning of the foundation. अनि तपाई आफैले पनि यी कुराहरुमाथि ध्यान गरेर चाहिँ तपाईले जगको विषयका कुरालाई बुझ्न सक्नुहुनेछ।